दिलका बीच ज्योति पुञ्ज एफएम विजय सूचना संगीत मनोरञ्जन दिन्छ विजय सूचना संगीत मनोरञ्जन दिन्छ विजय विजय एफएम 101.6 विजय एफएम 101.6 बदलिदो संसारको एउटा खबर जनताको चासो र सरोकार तपाईले खोजेको सार्वजनिक पहल कार्यक्रम दृष्टिकोण प्रत्येक साताको शनिबार मध्याह 12:15 बजेदेखि 1 बजेसम्म सुने जितिन्छ विजय एफएम 101.6 रेडियो पर्व एफएम 102.6 मेगाहर्ज र रेडियो कञ्चन 95.8 मेगाहर्जबाट एकैसाथ नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम दृष्टिकोणमा प्राविधिक कक्षाका मित्र पुष्कर अधिकारीसँगै अजय पौडेलको कार्यक्रम दृष्टिकोण तपाईले नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो सुनेजी 300 विजय एफएम 101.6 मेगाहर्ज त्यस्तै गरी रेडियो पर्व एफएम 102.6 मेगाहर्ज र रेडियो कञ्चन 95.8 मेगाहर्जबाट प्रत्येक साताको शनिबार मध्याह 12:15 बजेपछि करिब 1 बजेसम्म सुन्दै आउनु भएको छ। कार्यक्रम दृष्टिकोणमा हामी विशेष गरी हप्ताभरिमा घटेका समसामयिक विषयवस्तुहरूमध्ये जुन जनचासोको विषयवस्तु रहन्छ त्यो विषयवस्तुमा रहेर कुराकानी गर्छौं, सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई जवाबदेही बनाउने कोसिस गर्छौं, झकझगाउने कोसिस गर्छौं र जनताको पक्षमा काम गर्नको लागि जिम्मेवार बनाउने कोसिस पनि गर्ने गर्दछौं। आज पनि हामी उपस्थित भइसकेका छौं। यो हप्ता पनि विभिन्न विषयहरू चासो र चर्चामा आए। विशेष गरी सरकारले भूमि सम्बन्धी आयोगको लागि नयाँ अध्यक्ष तथा पदाधिकारीहरू नियुक्ति गरेका विषयहरू सँगसँगै अन्य विभिन्न विषयहरू आए भने सँगसँगै कोरोना भाइरसका विभिन्न नयाँ केसेसहरू, विभिन्न नयाँ संक्रमितहरू भएका र नेपालमा पनि र विश्वमा नै विभिन्न नयाँ संक्रमितहरू कसैलाई सन्चो भएका कुराहरू लगायतका धेरै कुराहरू आए। सँगसँगै सर्वोच्च अदालतले अलपत्र परेका व्यक्तिहरूलाई घर पुर्याउनका लागि तत्काल एउटा घर पुर्याउनका लागि सरकारले पहल गरोस् भन्ने किसिमको एउटा आदेश दिएका कुराहरू लगायतका धेरै विषयहरू यो हप्ता पनि चासो र चर्चामा रहे र आज पनि हामी सबैभन्दा चासो सबैले सर्वत्र सुनिरहेको विषय जुन जनचासोको विषयवस्तु हो त्यो विषयवस्तुलाई उठान गरेका छौं। विशेष गरी यति बेला यो लकडाउनको समयमा जो काठमाडौँबाट लगायतका देशका विभिन्न ठाउँहरूबाट मानिसहरू आफ्नो ठाउँमा अथवा आफ्नो गन्तव्यमा फर्कनका लागि जसरी हिँडेर नै खान नपाइकन भोकै दिन रात नबनिकन जति बेला जुन समयमा अहिले मानिसहरू हिँडिरहनु भएको छ उहाँहरूको पक्षमा उहाँहरूको लागि उहाँहरूको पक्षमा जवाबदेही सम्बन्धित निकाय बनोस् भन्ने हिसाबले आज हामीले कार्यक्रम उत्पादन गरेका छौं। यो विषयवस्तु उठान गरेका छौं। तपाईहरू धेरैजनालाई जानकारी पनि भइसकेको छ। जसले फेसबुक चलाउनु भएको छ त्यहाँनिर हामीले स्ट्याटस पनि देखेका छौं आजको विषयवस्तुको बारेमा। त्यहाँनिर तपाईले कमेन्ट पनि गर्नुभएको छ। धेरैजना साथीहरूको कमेन्ट आएको छ, कमेन्ट टाइप पनि लेख्छु र सँगसँगै हामीले विशेष गरी यो जनताको पक्षमा काम गर्नका लागि सरकारलाई मात्रै होइन सम्बन्धित राजनीतिक दल जो यति बेला सामाजिक सञ्जालमा धेरै सरकार सँगसँगै राजनीतिक दलहरूलाई प्रतिपक्षी सत्तारूढ दल लगायतका धेरै राजनीतिक दलहरूलाई गाली पनि गरिएको अवस्था छ। चुनावको बेला भएको भए बसका बस अथवा विभिन्न विकल्पहरू प्रस्तुत गर्न सक्ने राजनीतिक दलहरू यति बेला जनताहरू दुःखमा परेको बेलामा उनीहरूको दुःखमा मलमपट्टि लगाउन काम गरिरहेका छैनन्। तसर्थ यो राजनीतिक दलहरूप्रति पनि एउटा वितृष्णा पनि छाएको अवस्था छ। सँगसँगै यो बेलामा एउटा सरकारी संयन्त्र प्रयोग गरेर जो दुःख पाएका छन्, जो अलपत्र परेका नागरिकहरू छन् उनीहरूको लागि एउटा सम्बन्धित स्थानमा सम्बन्धित गन्तव्यमा पुर्याउनको लागि सर्वोच्च अदालतले एउटा अन्तरिम आदेश पनि दिएको छ। अन्तरिम आदेश दिइसकेपछि विभिन्न पहलहरू पनि भइरहेका छन्। गाउँ समाजमा फर्केका व्यक्तिहरूमा संक्रमण भए नभएको सुनिश्चित गर्न निर्देशन दिइएको छ। त्यस्तै गरी सम्मानपूर्वक सामाजिक एकीकरणको वातावरण सुनिश्चित गर्न प्रदेश र स्थानीय तह सरकारहरूको ध्यानकर्षण पनि सर्वोच्च अदालतले गराएको छ।
र विशेष गरी सर्वोच्च अदालतले यो आदेश दिँदै गर्दा सर्वोच्च अदालतले आदेश दिएको केही घण्टापछि हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि घर जान चाहने पैदल यात्रीहरूलाई स्थानीय तहहरूसँग समन्वय गरेर पठाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको केही बेरमा नै उहाँले लकडाउनलाई थप कडा पार्न र स्थानीय तहहरूलाई त्यो कुराहरूमा अथवा जो पीडामा परेका नागरिकहरू छन् उनीहरूको पक्षमा काम गर्नका लागि एक किसिमले प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन पनि दिनुभएको छ। साँच्चै नै यो विषय जति उठान गर्दै गर्दा यो विषय हामी यहाँबाट बोलिरहँदा हामीले जति पीडा उहाँहरूको पीडा हामीले देखेका छौँ त्यो पीडा हामीले फिल गर्न अथवा अनुभव गर्न नसके तापनि जो वास्तविक पीडामा पर्नु भएको छ उहाँहरूले साँच्चै नै कति दुःख परेको छ उहाँहरूलाई थाहा छ। तसर्थ उहाँहरूको पीडालाई एक किसिमले सम्बन्धित तहले सम्बन्धित निकायले राजनीतिक दलहरूले त्यो पीडालाई एक किसिमले भुलाउनका लागि त्यो परेको चोटलाई मलमपट्टि लगाउनका लागि पहल गरून् यो हामी अपेक्षाका साथ आज हामीले यो विषयवस्तु उठान गरेका छौँ। धेरैजना साथीहरूले कमेन्ट पनि गर्नुभएको छ। तपाईँ यो विषयवस्तुमा आफ्नो विचार राख्न चाहनुहुन्छ भने आउन पनि सक्नुहुनेछ। तपाईँलाई टेलिफोन लाइन पनि खुला गरेका छौँ 078 50 14 06 को बाटो खुला गरेका छौँ। प्रत्यक्ष रूपमा तपाईँहरू आउनुभयो भने तपाईँका विचारहरू पनि बुझ्न सक्छौँ र सँगसँगै यो विपदको घडीमा तपाईँ हामीले के गर्न सक्छौँ तपाईँ हाम्रो भूमिका पनि रहन्छ र यो विपदको घडीमा हाम्रो भूमिका रहिरहँदा के गर्नुपर्छ भने सरकारले जे निर्देशनहरू जारी गरेको छ ती निर्देशनहरूलाई भने पालना गर्नुपर्छ। ती निर्देशनहरूप्रति भने तपाईँ हामी सबैजना सजग बन्नुपर्छ। यो रोगले यो राम्रो यो नराम्रो यसलाई लाग्ने उसलाई नलाग्ने भनेर नभन्ने हुँदा हामी सबैजना आफ्नो ठाउँबाट सतर्क रहेर दुःखमा परेका नागरिकहरूलाई सहयोग गर्नुपर्छ। यो आग्रह म तपाईँहरूलाई गरेँ। सबैजनाले यो पहल गर्नुभएको छ, धेरै आभारी छौँ। कोही हुनुहुन्छ यति बेला जानकारी दिनुभएको छ पुष्करजीले, उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्कार। कसलाई नमस्कार गरेँ मैले यति बेला? भरतपुर 10 चितवनबाट हिरामणी चापागाईलाई। भरतपुर 10बाट हिरामणीजी बोल्नुभयो। आराम हुनुहुन्छ हिरामणीजी? हजुर एकदम आरामै छु, बसिबसाउ छ। रेडियो सुन्दै हुनुहुन्छ? रेडियो सुन्नै पर्यो नि, कार्यक्रमहरू अब अहिले लकडाउनको बेला छ होइन, अब एफएमहरू सुन्ने, समाचारहरू सुन्ने, डाक्टरका इन्टरभ्यूहरू सुन्ने, कस्तो आउँछ होइन त्यो अनुसार आफू अपडेट पनि भएर बस्ने र सतर्क पनि अपनाउने, सचेत पनि हुने गर्नु पर्यो नि। पक्कै पनि हिरामणी जिल्लामा थोरै यो विषयवस्तु अन्तर्गत रहेर यो बेलामा रेडियोहरूले चाहिँ कस्तो विषयवस्तु उठान गरिदियो भने अझ राम्रो हुन्छ। तपाईँलाई यो कुरा म थोरै यो विषयवस्तुभन्दा थोरै बाहिरको कुरा थप अझ राम्रो हुने हिसाबले मैले सोधेँ। के छ तपाईँको सुझाव केही रहन्छ? रेडियोहरूले हजुर यस्तो छ, रेडियोहरूले त अहिले लकडाउन र कोरोना भाइरसको चाहिँ विषयमा त एकदम राम्रो कुराहरू चाहिँ सुनाइराखेका छन् होइन, अब सूचनाहरू पनि दिइराखेको छ। त्यो एउटा त भइहाल्यो, त्यो सबैले गरिराखेका छन्। अब विज्ञ डाक्टरहरूको पनि चाहिँ बेला मौकामा तपाईँहरूले चाहिँ इन्टरभ्यू बजाउनु भयो भने अलि राम्रो पनि हुन्छ होइन। अनि अहिलेको चाहिँ यो माहौल चाहिँ लाई लिएर अब विभिन्न किसिमका चाहिँ दुःखमा परेका मान्छेहरू जो यहाँले पनि अघि अलिकति भनिसक्नुभयो, जो हिँड्दै दुःख पाएकाहरू होइन, असङ्गठित मजदुरहरू छन्, जो विभिन्न परिवारहरू छन्, अपाङ्गहरू छन्, तिनीहरूले के कस्तो दुःख पाइराखेका छन् त उनीहरूले एक ठाउँबाट अर्को ठाउँमा जान पाएको छैन। तिनीहरूका चाहिँ भोइसहरू पनि सम्बोधन गर्ने अथवा चाहिँ कुनै माध्यमबाट उनीहरूलाई फोन सम्पर्कमा ल्याएर त्यो कुराकानी पनि गर्न सकिन्छ। र विभिन्न विषयका चाहिँ विज्ञहरू भनौँ न, कानुन सम्बन्धीका साथी मध्ये कोही एउटा, शिक्षक सम्बन्धीका साथी मध्ये कोही एउटा होइन, यस्तै नेताहरू लगायतका व्यक्तिहरूलाई ल्याएर कार्यक्रम गर्दा राम्रै होला। त्यो एउटा सुझाव यहाँको रह्यो। हुन्छ, मैले थोरै त्यो आउट अफ यो विषयवस्तुभन्दा थोरै बाहिरको विषयवस्तु पनि यहाँसँग बुझ्न चाहेँ। हामी अझ जिम्मेवार बन्न सक्छौँ, त्यस कारणले पनि मैले तपाईँसँग यो विषयवस्तु बुझेँ। र अब विषयवस्तुतर्फ लागौँ। हिरामणीजी, आजको विषयवस्तुको बारेमा मैले पृष्ठभूमिमा पनि भनिसकेको छु, यहाँले पनि जानकारी पाउनु भएको छ। विजय एफएमको पेज लाइक गर्नु भएको छ भने त्यहाँनिर पनि हामीले स्ट्याटस लेखेका छौँ। तपाईँको विचार के रहन्छ आजको विषयवस्तुमा? के गर्नु पर्ला? जुन यो अहिले अलपत्रमा परेकाहरूको कुरामा यहाँले भन्नुभयो। हजुर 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 यस्तो छ, अब यहाँ के कुरो छ भने प्रधानमन्त्रीको आदेश र चाहिँ के अरे सर्वोच्च अदालतको आदेश र प्रधानमन्त्रीको निर्देशन अहिले बाजिएको कुरा छ होइन। यसमा के हुन्छ भने अब एक अर्कामा बाजिएको हुनाले नेपाली जनताका लागि चाहिँ राम्रो चाहिँ सन्देश मानिँदैन। यो बाजिएको हुनाले प्रधानमन्त्री वा मन्त्री परिषदका चाहिँ कुनै पनि निर्णयहरू नेपालको संविधान 2072सँग बाजिन पुग्यो भने त्यो हदसम्म अमान्य हुने नै छ। समसामयिक राष्ट्रिय घटनाक्रम, संविधान र कानूनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई हुनेछ। त्यसकारण सर्वोच्च अदालतको फैसला वा आदेश जो कोहीले मान्नु
को विकल्प छैन। किनभने अब जुन अहिले सर्वोच्च अदालतले भनिरहेछ नि, जो सीमामा चाहिँ आपद विपदमा परेका मान्छेहरू, जो चाहिँ काठमाडौँमा बसेकाहरू अथवा कुनै पनि जिल्लामा बसेका मान्छेहरू जो खाना पाएका छैनन्, जो भोकै छन्, उनीहरूको चाहिँ पैसा पनि सकिएको छ होइन, कोठा भाडा तिर्न सक्ने अवस्था छैन र घरबेटीले पनि राम्रो व्यवहार नगरेका कुराहरू जो चाहिँ यहाँ चाहिँ समाचारमा आएको छ र हिँड्दा हिँड्दै आधा बाटो कटेको अनि हेला गरेको कुराहरू यहाँ आइराखेको छ। विपक्षी दलले मानवाधिकारवादीले सर्वोच्च अदालत पनि तिनीहरूको व्यवस्थापन गर भनेर सरकारले भनिसकेको खण्डमा त्यो बाध्यकारी नै हुन्छ क्या। त्यो सरकारको के अरे सर्वोच्च अदालतको अपहेलना गर्न मिल्दैन। अपहेलना गरियो भने भोलि चाहिँ समस्या पर्न जान्छ। जो कोहीले पनि सर्वोच्च अदालतको अपहेलना गर्यो भने त्यसमा चाहिँ सर्वोच्च अदालतको ऐन 2047 बमोजिम 10,000 जरिवाना, 1 वर्ष कैद अथवा चाहिँ पदबाट निलम्बन अथवा कुनै सजाय हुन सक्नेछ भनेर उल्लेख भएको विषयमा उहाँहरूको जुन चाहिँ पीडकहरूको चाहिँ अथवा चाहिँ पीडित पक्षहरूको जुन आवाज छ र सर्वोच्च अदालतले दिएको जुन अन्तरिम आदेश छ त्यसलाई सम्बोधन गर्न चाहिँ मन्त्री परिषद अथवा प्रधानमन्त्रीले जसरी पनि सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, यही भन्नुहुन्छ? हजुर, हुन्छ, धेरै धन्यवाद छ हिरामणिजी। कार्यक्रममा आउनुहुन्छ, सधैँ जसो कार्यक्रमलाई माया गर्नुहुन्छ, आफ्नो विचार राख्नुहुन्छ, सम्बन्धित व्यक्तिहरूलाई एउटा खबरदारी गर्ने, जवाबदेही बनाउने कोसिसमा यहाँले हामीलाई साथ दिनुभएको छ। धेरै आभारी छौँ। अहिले छुट्टिन्छु है त हिरामणिजी। हस्, अब यहाँलाई पनि अब अघिल्लो हप्तामा आउनु भएन होइन, तर ढिलै भए पनि अब यो चाहिँ नववर्ष 2077 सालको तपाईँ लगायत त्यहाँ सम्पूर्ण चाहिँ विजय एफएम टिमलाई पनि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हुन्छ, धेरै धन्यवाद छ यहाँलाई, यहाँको परिवारलाई लगायत सबैजनालाई हाम्रो पनि शुभकामना व्यक्त गर्दै अहिले छुट्टिन्छु है त हिरामणिजी। हिरामणिजी आउनु भएको थियो भरतपुरबाट, उहाँको विचार बुझिसकेका छौँ। तपाईँ पनि आउन सक्नुहुनेछ 078501406 को बाटो खुला गरेका छौँ। यति बेला हामीले फेसबुकमा अडियो लाइभ गरिरहँदा त्यहाँनिर धेरैजना आफन्तले सुनेर साथ दिनुभएको छ। सबैजनाप्रति धेरै आभारी छु। राजु पौडेलजीले सुनेर साथ दिनुभएको छ, दुर्गा कोइरालाजीले सुनेर साथ दिनुभएको छ, लगायतका धेरै साथीहरू हुनुहुन्छ। हामीले सुनिरहेका छौँ भन्ने जानकारी कमेन्टमा पनि लेख्नु भएको छ। सँगसँगै तपाईँहरूले यो आजको विषयवस्तुमा तपाईँका विचारहरू लेख्नुभयो भने अझ राम्रो हुनेछ, यो अपेक्षा गर्छु। तपाईँका विचारहरू लेख्नका लागि पनि म अनुरोध गर्छु। केही कमेन्टहरू पनि छन्, फोन कलहरू पनि बजिरहेका छन् पर्दापारी, फोन कललाई पनि लेख्छु। केही कमेन्टहरू पनि छन्, कमेन्टहरूलाई पनि लेख्छु। र आजको विषयवस्तु साँच्चै नै यो दुःखमा परेका व्यक्तिहरूलाई एक किसिमले मलमपट्टि लगाउनका लागि तपाईँ हामी सबैजनाले आफ्नो ठाउँबाट सक्दो पहल गर्नुपर्छ, यो आग्रह गर्छु। र फेरि पनि कोही हुनुहुन्छ, उहाँलाई स्वागत गर्नुपर्छ। हजुर, नमस्कार। नमस्कार। कसलाई नमस्कार गरेँ मैले यति बेला? निरुता पौडेललाई। निरुता पौडेल, कहाँबाट बोल्नुभयो? भरतपुर महानगरपालिका वडा नम्बर 15। भरतपुर 15बाट निरुता पौडेल आउनुभयो। अलि लामो समयपछि आज भेट भयो होइन निरुताजीसँग? हजुर, 6-7 महिना भयो होला। धेरै पहिला फोन गर्नुहुन्थ्यो, आफ्नो विचार राख्नुहुन्थ्यो। कता हराउनु भयो निरुताजी? बिचमा पढाइतिर हराएको थिएँ, अनि त्यसपछि इक्जाम भएको भ्याकेसनमा चाहिँ रेडियो फोन गर्न चाहिँ मेसेज नभयो कि। कुन लेभल पढ्नुहुन्छ? अहिले 8 कक्षाको इक्जाम दिएर बस्यो। 8 कक्षामा पढ्नुहुन्छ। एक किसिमले सानै उमेरमा पनि समसामयिक विषयवस्तुमा आफ्नो ध्यान दिनुहुन्छ, चासो दिनुहुन्छ। धेरै धन्यवाद छ। यो विषयले आफूलाई अझ खारिन पनि सहयोग पुग्नेछ, तपाईँहरूलाई अझ राम्रो हुनेछ, यो तपाईँलाई जानकारी पनि गराउँदै आजको विषयवस्तुको बारेमा जानकारी भयो निरुताजीलाई? जसरी अहिले लकडाउनको समयमा मानिसहरू यो पैदल हिँडेर आफ्नो ठाउँमा हिँडेर जान लाग्नु भएको छ नि, उहाँहरूको लागि चाहिँ सरकारले, राजनीतिक दलहरूले, सम्बन्धित निकायहरूले चाहिँ कस्तो गर्नु पर्ला, के गर्नु पर्ला उहाँहरूको पक्षमा काम चाहिँ? अब अहिले मानिसहरू चाहिँ क्वारेन्टाइन भनेर राखेको चाहिँ मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जाने भन्दा पनि अहिले उहाँहरूलाई मजदुर मान्दा भएलाई त अहिले दुःखको समय नै छ। अहिले उहाँहरू एक ठाउँबाट अर्को ठाउँमा जानु भएको बेलामा चाहिँ जसरी प्रदेश नम्बर 5 सरकारले चाहिँ जहाँदेखि त्यही क्वारेन्टाइनमा राखेको छ, त्यसरी सबै प्रदेश अनि स्थानीय सरकारहरूले, जिल्ला स्तरीय कार्यालयहरूले पनि उहाँहरूलाई चाहिँ जहाँदेखि त्यही ठाउँमा नै सुरक्षित क्वारेन्टाइनमा राख्ने। अनि उहाँहरू यसरी एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि उहाँहरू हिँडेर जानुपर्ने अवस्था हुन्छ। कहिले अघि मैले एउटा मिडियामा हेर्दाखेरि हामी कहिले एउटै तिरपरमा सुत्छौँ अनि त्यसले पानी पऱ्यो भने त्यही तिरपर ओढेर हिँडेर जान्छु भन्नुभएको थियो। यस्तो अवस्थामा उहाँहरू त्यसरी हिँड्दाखेरि चाहिँ उहाँहरूको स्वास्थ्य अवस्थामा पनि डान्सर हुनसक्छ। त्यसैले उहाँहरूलाई चाहिँ जहाँदेखि त्यो क्वारेन्टाइनमा राखेर अनि स्वास्थ्य अवस्था बुझेर अनि 14-15 दिन क्वारेन्टाइनमा राखिसकेपछि अनि उहाँहरूलाई सरकारको पहलद्वारा सार्वजनिक सवारी साधनको प्रयोग गरेर प्रहरीहरूको निगरानीमा उहाँहरूलाई आफ्नो गाउँ लग्यो भने चाहिँ राम्रो हुनसक्छ। कोरोना भाइरसको महामारी फैलिन सक्दैन, उहाँहरूलाई पनि सुखद हुन्छ। धेरै धन्यवाद छ। निकै महत्त्वपूर्ण कुरा यहाँले उठान गर्नुभयो। यो विचारको लागि धेरै धन्यवाद छ। फेरि पनि यहाँसँग भेट्न पाइयोस्, यहाँका विचारहरू बुझ्न पाइयोस्, यो अपेक्षा गर्छु। अहिले बिदा हुन्छु निरुताजी है।
निरुताजी आउनु भएको थियो भरतपुरबाट, उहाँको विचार पनि बुझिसकेका छौँ। तपाईँका विचार पनि बुझ्नेछौँ। 12:30 भन्दा बढी भइसकेको छ, व्यापारिक विश्रामतर्फ पनि लाग्ने हो कि भन्ने जानकारी पनि पुष्करजीले गराउनु भएको छ। केही कमेन्टहरू छन्, कमेन्टहरूलाई पनि लेख्नुपर्छ। विशेष गरी आज हामीले उठान गरेको विषयवस्तु तपाईँलाई कस्तो लागिरहेको छ? आजको विषयवस्तुमा तपाईँका विचारहरू बुझ्नको लागि उपस्थित भएका छौँ। सम्बन्धित निकायलाई जवाबदेही बनाउने र सम्बन्धित राजनीतिक दलहरू जो चुनावको बेला जनताको पक्षमा गएर जनताको काम गर्छौं भनेर बाचा कबुल गर्ने राजनीतिक दलहरू यति बेला साँच्चै नै जनताको पक्षमा काम गरेका छैनन् भनेर जनताहरूले प्रश्न चिन्ह उठाइरहँदा कहाँ गइरहेका छन् यी जनताको पक्षमा काम गर्नुपर्ने राजनीतिक दलहरू, सम्बन्धित निकायहरू किन यति बेला चुकिरहेका छन्? यो केही बेर अगाडि निरुताजीले पनि कार्यक्रममा आउँदै गर्दा आफ्नो विचार राख्दै गर्दा पनि कति पीडामा छन् मजदुर वर्ग, कति पीडामा छन् यो आफ्नो हिँडेर आफ्नो गन्तव्यमा पुग्न लागेका व्यक्तिहरू। साँच्चै नै उहाँहरूको पीडा हामीले यहाँबाट बोलेर हाम्रो शब्दबाट बयान गर्न सकिने अवस्था रहँदैन। वास्तविक पीडा उहाँहरूले भोग्नु भएको छ, उहाँहरूलाई थाहा छ। तसर्थ हामीले केही हदसम्म भए पनि उहाँहरूको यो पीडामा मलमपट्टि लगाउनका लागि हामीले केही जवाबदेही बनाउन सक्छौं, सम्बन्धित तहलाई, सम्बन्धित निकायहरूलाई केही जवाबदेही बनाउन सक्छौं कि भन्ने उद्देश्यका साथ आज हामीले यो विषयवस्तुलाई उठान गरेका छौं। केही कमेन्टहरू लेख्छु, त्यसपछि व्यापारिक विश्रामतर्फ लाग्छौं। एउटा कमेन्ट आएको छ, खरेल धनेश्वरजीको कमेन्टलाई लेख्छु, त्यसपछि हामी व्यापारिक विश्राममा लाग्छौं। यो जानकारी गराएँ तपाईँलाई। खरेल धनेश्वरजीले लामो कमेन्ट लेख्नु भएको छ, जापानबाट लेख्नु भएको छ। जापानमा रहेर पनि कार्यक्रमलाई सुन्नुहुन्छ, साथ दिनुहुन्छ, धेरै धन्यवाद छ खरेल धनेश्वरजीलाई। उहाँको कमेन्टलाई लेख्छु, यति बेला कोभिड-19 भाइरसको यस विश्व महामारी चलिरहेको बेला सरकारको तर्फबाट भइरहेका सकारात्मक टीका टिप्पणी र कामहरूप्रति धन्यवाद प्रकट गर्दै आफ्नो अध्ययन र दैनिक जीविकोपार्जन गर्नेको लागि आफ्नो जन्मठाउँभन्दा टाढा गई अस्थायी जीवन बिताइरहेका जनताहरू लकडाउनको कारण आफ्नो दैनिक कामभन्दा अथवा कामकाज बन्द भएर छाक टार्न नै मुस्किल भएपछि आफ्नो जन्मठाउँमा फर्किए, अन्य विकल्प नभेटेपछि पैदल यात्रा मार्फत गन्तव्यमा हिँडेका यात्रुहरूको बिचल्ली विभिन्न सामाजिक सञ्जालहरूमा अनगिन्ती देखिएको छ। यी अलपत्री यात्रुहरूलाई सरकारले आफ्नो विभिन्न संयन्त्रहरू प्रयोग गरेर स्थानीय तहमा लगी उचित ठाउँमा खानपानको व्यवस्था गरी क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुपर्नेमा प्रधानमन्त्री लगायतका उच्च पदस्थ व्यक्तिहरूबाटै हल्का किसिमको सम्बोधन आउनुले सरकारले लकडाउनलाई नै सर्वोपरि ठानी जनता प्रतिबद्धता उत्तरदायी नभएको पो हो कि भन्ने भान परिरहेको छ भनेर लेख्नु भएको छ खरेल धनेश्वरजीले। त्यसपछि अन्तिमतिर लेख्नुहुन्छ, यस्तो विपत्तिको घडीमा तपाईँ हामी सबै सर्वसाधारण जनताले सरकारको आग्रहलाई आत्मसात गर्दै बाध्यतावश आफ्नो गन्तव्यमा हिँडेका यात्रुहरूलाई मानव कर्तव्य ठानी सुरक्षित तरिकाबाट पानी र एक छाक खानासँगै छिछि र दूर को अन्त्यसँगै हौसला पुर्याउने काम गर्नुपर्दछ, धन्यवाद भनेर लेख्नु भएको छ धनेश्वर खरेल फुकुओका जापानबाट भन्नुहुन्छ। धेरै धन्यवाद छ धनेश्वरजी, जापानमा रहेर पनि आफ्नो विचार राख्नु भएको छ, सम्बन्धित तहलाई जवाबदेही बनाउने पहलमा साथ दिनुभएको छ। नियमित स्रोत सहभागिता जनाउने गर्नुहुन्छ, धेरै धन्यवाद छ धनेश्वरजीलाई यहाँको यो कमेन्टको लागि। धनेश्वरजीको कमेन्टसँगै एकैछिन व्यापारिक विश्रामतर्फ लाग्नुपर्छ भन्ने जानकारी पुष्करजीले अघि नैबाट गराउनु भएको थियो। एकैछिन व्यापारिक विश्रामतर्फ लाग्छौं, त्यसपछि तपाईका विचारहरू बुझ्न फेरि आउनेछौं। सकेसम्म भीड़भाड़मा जान जोगिने र संक्रमणको जोखिमबाट बस्ने व्यक्तिगत प्रयास नै नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलन नदिने प्रभावकारी र सही उपाय मानिएको छ। यसैले आत्तिनुभन्दा यसको सहज रूपमा सामना गर्न तयार रहनु नै बुद्धिमानी हुने देखिन्छ। नात्यौं तर सावधान हौ। विजय विकास स्रोत केन्द्र गैंडाकोटद्वारा जनहितमा जारी सन्देश। सम्पूर्ण रोगको आयुर्वेदिक उपचार कहाँ? दुर्गा आयुर्वेद औषधालय पोखरा बस पार्क नारायणगढमा। हजुर हरेक दिन पाइल्स, ग्यास्ट्रिक, कब्जियत, फिस्टुला, पिनास, रुगाखोकी, दम, पत्थरी, जन्डिस, हेपाटाइटिस, नसा छाला, हाड जोर्नी, दुबी, चायापोतो, डन्डीफोरका साथै स्त्री प्रसुति, यौन तथा छाला रोगको प्रभावकारी उपचार गरिन्छ। साथै प्रत्येक शनिबारका सन्जुबाट आउने वरिष्ठ आयुर्वेदिक डाक्टरद्वारा बिरामी जाँच गरिन्छ। सम्पर्क दुर्गा आयुर्वेद औषधालय पोखरा बस पार्क नारायणगढ। फोन 056 522 670 र 691 727।
न पूजाका सामग्री भेटिन्छन् न भाँडाकुँडा नै गति लाग्छ। यसो चाडपर्व आउँदा पाहुना पसा आउँदा त लाजोको मर्नु भइसक्यो। किन कराउँछ यो? अब धन्दा नमान। हाम्रै कालिका चोक गैँडाकोटमा लक्ष्मी नारायण वैदिक तथा भाँडा पसल खुल्या छ नि। पूजाका सामग्री, विवाह व्रतबन्धीदेखि पितृकार्यसम्मका सबै सामग्री पाइन्छ। त्यति मात्रै हो र भान्साका जे चाहिन्छ ती सबै पाइन्छ त्यही। ल पक नगर, अहिले यति पाठ पूजा गर्न दे, म गएर लिएर आइदिन्छु। हामी कहाँ प्लास्टिक र तामा पित्तलका भाँडाकुँडा, प्रेसर कुकर, राइस कुकर, ग्यास चुलो, डाइनिङ टेबल, कुर्सी र सम्पूर्ण पूजा सामग्री पाइन्छ। साथै ग्यास चुलो मर्मत पनि गरिन्छ। सम्पर्क लक्ष्मी नारायण वैदिक तथा भाँडा पसल, गैँडाकोट 5, कालिका चोक, नवलपरासी। मोबाइल नम्बर 9855 60 614 र 9855 66 900। आधुनिक प्रविधिबाट तयार गरिएका उच्च गुणस्तरीय इट्टा बीके छाप इट्टा, मजबुत निर्माणको पहिलो रोजाइ। हजुर स्कुल कलेज घर निर्माणको लागि मेसिनद्वारा माटो मुछिएर बनेको भरपर्दो इटा बीके छाप इटा। साथमा होम डेलिभरीको पनि व्यवस्था छ। सम्पर्क बीके छाप नारायणी इटा उद्योग रजहरदुई खुजौली नवलपरासी। प्रोप्राइटर बीके महर्जन। मोबाइल 9855 13 497 र 9857 40 198। यस्तो सोच उस्तो सोच के नयाँ सोच राख, जिन्दगीको चुनौतीलाई मात दिने सोच राख। अघि बढ्दै लाइफमा रम्दै जिन्दगीको पलमा अझै धेरै खुसी भर। म्युजिक सुना झुमा झुमा संगीत मेरो, मुभी हेर साथीसित साथ हाम्रो। मुभी हेर नाइट स्पोर्ट्स, रोजीको गीत सुन, रोजीको गेम खेल, छोकरीमा कुरा होइन सारा कथा भन्दै गर। प्रस्तुत छ एनसेल पावर सिम 11 GB डेटा सँगै एक्सक्लुसिभ गेमिङ एन्ड म्युजिक प्याक्स, रिचार्जमा डेटा अफर अनि 300 रुपैयाँ बराबरको PRBT, स्पोर्ट्स, म्युजिक सर्भिसेसका साथै अन्य धेरै सुविधाहरू भएको मात्र 79 रुपैयाँमा। सिम त सही हो। थप जानकारी 17 मा। एनसेल आज भोलि सधैँ सँगै। गैँडाकोट नगरपालिका वडा नम्बर 3 को सूचना। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस प्रकोपको रूपमा भित्रिन नदिन सबै सचेत रहन र नेपाल सरकारले घोषणा गरेको लकडाउनको पालना गरी सुरक्षित रहन सम्पूर्ण वडावासीमा हार्दिक अनुरोध गर्दछौ। साथै गैँडाकोट नगरपालिका वडा नम्बर 3 मा चैत्र महिनामा विदेशबाट आउनुभएका वडावासीलाई आफ्नै घरभित्र सुरक्षित रूपमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौ। कोरोना भाइरसका लक्षण देखिएमा अथवा कुनै समस्या भएमा वडा कार्यालयमा सम्पर्क राख्नु हुन हार्दिक अनुरोध गर्दछौ। यसका साथै पटक पटक साबुन पानीले हात धुन नबिर्सिनुहोस्। सामाजिक दूरी कायम गर्नुहोस्। वडा अध्यक्ष शिवकान्त तिवारी। सम्पर्क नम्बर 9845 45 753। गैँडाकोट नगरपालिका वडा नम्बर 3 को कार्यालय। के तपाईँ व्यावसायिक घाँस खेती गरेर मनज्ञ आमदानी गर्न चाहनुहुन्छ कि पशुपालनका लागि आहार खोज्दै हुनुहुन्छ? यदि त्यसो हो भने आजै सम्पर्क राख्नुहोस् श्री स्वस्तानी घाँस स्रोत केन्द्र गैँडाकोट 11 लाई। कृषि गरेर निराश भएका किसानहरूलाई परामर्श सहित विशेष सहयोगको व्यवस्था रहेको छ। प्रचुर प्रोटिन युक्त उन्नत जातको घाँस पशुपालनका लागि मात्र होइन, पशु पंक्षी र माछाको दानामा पनि प्रयोग गर्न सकिने हुँदा एकचोटि लगाउनुहोस्, वर्षौंसम्म फाइदा लिइरहनुहोस्। विभिन्न 15 देशका वैज्ञानिकले समेत अवलोकन गरेको र नेपाल सरकारबाट पनि प्रोटिन युक्त छ भनी प्रमाणित भएको एकमात्र घाँस सुपर नेपियर। आजै लगाउनुहोस्, आमदानी गर्न थालिहाल्नुहोस्। सम्पर्क श्री स्वस्तानी घाँस स्रोत केन्द्र गैँडाकोट 11 नवलपुर। प्रोप्राइटर विष्णु भट्ट। मोबाइल नम्बर 98475 35 305, 98 162 84 118। फोन नम्बर 078 40 21 99। यस्तो हुन्छ हाम्रो ड्रिम हाउस। ल बधाई छ है तिमीहरूलाई। घरको नमुना त राम्रो छ, अनि इन्टेरियर नि? अनि इन्ट्रान्स चाहिँ इस्टमा नै हो, वास्तु अनुसार नै छ त। अनि कलर त? वेट यी सबै त सेकेन्डरी कुरा हुन्। पहिला त घरको मजबुतीको बारेमा नै सोच्नु पर्यो नि, ताकि भावी पुस्ताहरूको लागि पनि होस्। मजबुतीको लागि बजारमा जुन पनि सिमेन्ट छँदैछ नि, ड्रिम हाउसको लागि जस्तो पाए त्यस्तो सिमेन्ट नो वे। अल्ट्रा प्रिमियम ओपिसी मात्र एउटा यस्तो ओपिसी सिमेन्ट हो जसले सेवामा विशिष्टता, अत्यधिक भारवहन क्षमताका साथै गुणस्तरमा एकरूपताको प्रतिबद्धता जनाउँछ। तर अल्ट्रा प्रिमियम
ओपिसी त ठुला ठुला परियोजनाका लागि मात्र हो नि, होइन र? हाम्रो ड्रिम हाउस पनि ती ठुला परियोजना भन्दा कहाँ कम छ र? जगदम्बा अल्ट्रा प्रिमियम ओपिसी सिमेन्ट बियोन्ड द अर्डिनरी। अब नेपाल गुणस्तर नेगुल 49 बाट पनि प्रमाणित। गैंडाकोट नगरपालिका वडा नम्बर 4 को सूचना। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस प्रकोपको रूपमा भित्रिन नदिन सबै सचेत रहन र नेपाल सरकारले घोषणा गरेको लकडाउनको पालना गरी सुरक्षित रहन सम्पूर्ण वडावासीमा हार्दिक अनुरोध गर्दछौ। साथै गैंडाकोट नगरपालिका वडा नम्बर 4 मा चैत्र महिनामा विदेशबाट आउनुभएका वडावासीलाई आफ्नै घरभित्र सुरक्षित रूपमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौ। कोरोना भाइरसका लक्षण देखिएमा अथवा कुनै समस्या भएमा वडा कार्यालयमा सम्पर्क राख्नु हुन हार्दिक अनुरोध गर्दछौ। यसका साथै पटक पटक साबुन पानीले हात धुन नबिर्सिनुहोस्। सामाजिक दूरी कायम गर्नुहोस्। वडाध्यक्ष कृष्ण प्रसाद नेउपाने सम्पर्क नम्बर 9855 59 496। गैंडाकोट नगरपालिका वडा नम्बर 4 को कार्यालय। विजय FM 101.6। एकैछिनको व्यापारिक विश्रामपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। तपाईले भर्खर मात्रै रेडियो सेट ट्युन अन गर्नुभएको छ भने कार्यक्रम दृष्टिकोण सुन्दै हुनुहुन्छ। देशभरमा रहेका 3वटा प्रदेशका 3वटा रेडियो सेटबाट कार्यक्रम दृष्टिकोणलाई हामी लिएर आएका छौं। यति बेला हामी गैंडाकोट नवलपुरमा रहेको विजय एफएम 101.6 मेगाहर्ज को स्टुडियोबाट बोलिरहेका छौं। सँगसँगै तपाईले कार्यक्रमलाई यति बेला रेडियो पर्व एफएम 102.6 मेगाहर्ज अनि रेडियो कञ्चन 95.8 मेगाहर्जबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। आज हामीले कार्यक्रम दृष्टिकोणमा विशेष गरी यो लकडाउनको समयमा अलपत्र परेका यात्रुहरूलाई कसरी राजनीतिक दलहरू सरकारहरूले एक किसिमले उहाँहरूको दुःखमा मलमपट्टि लगाउनका लागि कसरी पहल गर्नु पर्ला, के रहन्छ तपाईको दृष्टिकोण भन्ने विषयवस्तु अन्तर्गत रहेर कुराकानी गर्ने कोसिस गरेका छौं। तपाईका विचारहरू पनि बुझिरहेका छौं। कोही हुनुहुन्छ यति बेला टेलिफोन लाइनमा भन्ने जानकारी पुष्करजीले गराउनु भएको छ। उहाँको विचार बुझ्छौं, त्यसपछि तपाईलाई थप अपडेटका साथमा फेरि पनि तपाईसँग कुराकानी गर्नेछौं। हजुर नमस्कार। नमस्ते हजुरजी। लक्ष्मणजी बोल्नु भयो। हजुर आराम हुनुहुन्छ लक्ष्मणजी? आरामै। अनि के गर्दै हुनुहुन्छ? अब लकडाउन भित्रै घर बस्दै रेडियो सुन्दै तपाईको प्रोग्राम अनि तपाईको ट्याग पनि आएको थियो, यसो बोल्दियो भनेर। के छ रहन्छ यहाँको विचार चाहिँ आजको विषयवस्तुमा चाहिँ? हेर्नुस्, यो अहिलेको वर्तमान कम्युनिस्ट भन्ने सरकारले यस्तो यो निर्दयी भएको छ। यो विचार शून्य पशुपतिनाथ बोल्ला, तर यो अहिलेको देशको गृहमन्त्री बोल्दैन। जनताहरू 2-3 वर्षको बच्चा लिएर साना साना नानीहरू लिएर रात भरि यहाँ छ। यो पन्ध्र सुरु सब यस्तो अवस्था पनि टुल्टु हेर्नु भनेको यो जस्तो सरकारको निकम्मापन केही पनि लाग्दैन। अहिले केही पनि गर्न सक्ने छैन। नेपालमा इन्डियामा जस्तो कम्युनिटी लेभलमा यो आएको छैन। मात्र 48 घण्टा मात्रै टाइम दियो सरकारले, आदेश दियो निजी विद्यालयहरूलाई, प्याज चन्द्रयानलाई जसका हजारौं बस छन्, जो 48 घण्टामा सम्पूर्ण नेपालीहरूलाई गन्तव्य पुर्याउन सक्छ। 48 घण्टामै सरकारले आदेश दियो निजी विद्यालय सहयोग गर्न तयार छ, सक्छ निजी विद्यालयले। तर यसले टुलटुल हेरेर बस्ने, आनन्दसँग महलमा बस्ने, एउटा जनतालाई लकडाउनको नाममा यस्तो भिडियो खेलेर बस्न सक्ने, यो इतिहासमा यो कलङ्कित हुन्छ। यसको घटना यसको आँसुले पोल्छ। अब हामी नेपाली जनताले के गर्न सक्छौँ र अब हामी बाहिर निस्कन सक्दैनौँ। अब ठाउँ ठाउँमा के के छ राम्रो काम त्यही जनप्रतिनिधिहरूले ट्रकमा राखेर पठाउनु भएको छ। हो, यसरी नै जहाँ भेटिन्छ त्यहाँ पठाउनु पर्छ। त्यसैले यो सरकारको एकदमै अदूरदर्शी अक्षममा काम हो। त्यसैले यसले सरकारले जसरी हुन्छ यो टुलटुली हेरेर नबोलोस्। यो फेसबुकमा फोटोमा राखेर यो हेरेर यो एउटा लाज नपरेको सरकार यो। त्यसैले यो समस्या चाँडैभन्दा चाँडो समाधान होस्
यसरी मानिसहरूलाई विरोध नबनाओस् भन्न म चाहन्छु। धन्यवाद। हुन्छ, धेरै धन्यवाद लक्ष्मणजी, यहाँको विचारको लागि धेरै आभार व्यक्त गर्छौँ। अहिले छुट्टिन्छौँ है त लक्ष्मणजी। लक्ष्मणजी आउनुभएको थियो भरतपुर लङ्कुबाट, उहाँको विचार पनि बुझिसकेका छौँ। सँगसँगै आज हामीले यो विषयवस्तु उठान गर्दै गर्दा गैंडाकोटमा विगत लामो समयदेखि अर्थात् यो लकडाउन सुरु भइसकेपछि विभिन्न सामाजिक कामहरू गर्दै आइरहेको विपदमा हामी अभियानले पनि एक किसिमको सामाजिक काम गरिरहेको छ। यो लकडाउनमा बिचल्लीमा परेका यात्रुहरूलाई कहिले खाना खुवाउने काम गर्छ, कहिले शरबत पानी वितरण गर्ने काम गर्छ, लगायतका धेरै मानवीय कामहरू गैंडाकोटमा पनि विभिन्न संघ संस्थाहरूले गरिरहँदा विपदमा हामी अभियान पनि विभिन्न युवा व्यक्तिहरू मिलेर विपदमा हामी अभियान गैंडाकोटमा पनि सुरु गरिएको छ। र विपदमा हामी अभियानका विषयमा थप जानकारीहरू पनि तपाईँलाई हामीले विभिन्न कार्यक्रमहरूमा पनि गराउनेछौँ। र यद्यपि अहिले हामीसँग प्रत्यक्ष रूपमा विपदमा हामी अभियानले गरेका कामहरूको विषयमा थोरै जानकारी दिनको लागि यो विषयवस्तुमा नै रहेर आजको विषयवस्तु अन्तर्गत नै पर्ने भएकाले आज हामीले विपदमा हामी अभियानका संयोजक गोकुल सापकोटाज्यूलाई प्रत्यक्ष रूपमा हामीले स्टुडियोमा निम्ताएका छौँ र उहाँहरूले गरेको कामको विषयमा पनि समय थोरै भएको कारणले थोरै विषयमा उहाँसँग कुराकानी गर्ने कोसिस गरेका छौँ। यति बेला हामीसँग विपदमा हामी अभियानका संयोजक गोकुल सापकोटाज्यू हुनुहुन्छ। गोकुलजीलाई स्वागत छ विजय एफएममा। धन्यवाद यहाँहरूलाई पनि। मैले केही पृष्ठभूमिमा पनि जोडेँ र विगत लामो समयदेखि यहाँहरूले यो अभियान चलाइरहनु भएको छ। यहाँहरूको अभियानको विषयमा थोरै जानकारी गराइदिनुहोस् न छोटकरीमा। यो विपदमा हामी भन्ने अभियान यो कोरोना भाइरलको जुन यो संक्रमण विश्वव्यापी रूपमा चाहिँ अगाडि बढ्यो र यसले नेपाल पनि अछुतो रहन सकेन। त्यसैले गर्दाखेरि चाहिँ यो ज्याला मजदुरी गर्ने मान्छेहरू, बाटोमा अलपत्र परेका, कोही खान नपाएका, कोही हिँड्न नपाएका, यो सबै यावत कुराहरूलाई देखेर मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने मूल नारालाई हामीले सम्झ्यौं र हामीले यो बेलामा केही गर्नुपर्छ भनेर हामी गैंडाकोटका सक्रिय युवाहरूले विपदमा हामी भन्ने एउटा अभियान सञ्चालन गर्यौं र यो अभियानले हामीले सर्वप्रथम यो क्लोरिन छर्ने काम गर्यो। गैंडाकोटका सम्पूर्ण पहाडी 2टा वार्ड बाहेक सम्पूर्ण वार्डहरूमा हामीले चाहिँ क्लोरिन छर्ने काम पहिलो चरणमा हामीले सम्पन्न गर्यौं र त्यसको लगत्तै हामीहरूले पैदल यात्रुहरूको त्यो पीडालाई केही मलम लगाउन सकिन्छ कि भनेर हामीहरूले अमरापुरीको 16 नम्बर चोक र गैंडाकोट नगरपालिका अगाडिबाट चाउचाउ बिस्कुट शरबत पानी कहिले हामीले चाहिँ बोइल गरेर अण्डा राखेर र कहिले हामीले दही पानी फिटेर उहाँहरूलाई चाहिँ खुवाएर हामीहरूले चाहिँ केही राहत गर्न सकिन्छ कि विपदमा हामी भन्ने अभियानले त्यो सञ्चालन गरिरहेका छौं। यद्यपि त्यो अहिले पनि भइरहेछ, आजको दिनमा पनि भइरहेछ र यसको अलावा यो लकडाउनको समयमा राज्यले गृह मन्त्रालयले नोटिस जारी गर्यो कि मान्छेलाई तपाईको गाडीमा चाहिँ यात्रामा रोक लगायो। यसपछि हामीले बाटोमा के देख्यौं भने तपाईको दुई जिउ बोकेर आएको महिलालाई देख्यौं, कोही खुट्टा फ्र्याक्चर भएर हिँड्न नसकेको वृद्धलाई देख्यौं। यो भइसकेपछि अब राज्यले गाडीमा चढ्न पनि दिँदैन, उनीहरूलाई हिँड्नको लागि पनि पीडा छ। त्यसैले हामीले फेरि 10 वटा साइकल सञ्चालन गर्यौं। हामीले गैंडाकोटको आफ्नो एरियालाई कभर गरेर 10 वटा साइकल विपदमा हामी भन्ने अभियानले सञ्चालन गर्यौं र यो साइकल लिएर हाम्रो सिमानासम्म जानुहुन्छ र त्यहाँ फेरि हाम्रो यही अभियानका साथीहरू हुनुहुन्छ र त्यो साइकल उहाँहरूले त्यहाँ राख्नुहुन्छ। फेरि पश्चिमबाट आउने साथीहरू जो पैदल यात्रुहरू हुनुहुन्छ उहाँलाई त्यो साइकल दिनुहुन्छ र त्यो साइकल फेरि गैंडाकोटको स्टेसनसम्म ल्याएर उहाँहरूले छोड्नुहुन्छ। हामीले यो विकल्प जब बस नचढिसकेपछि, ट्रक नचढिसकेपछि हामीले यो विकल्प निकालेर फेरि हामीले अस्तिबाट यो पैदल यात्रुहरूलाई चाहिँ यो कुरा अगाडि चाहिँ बढाइरहेका छौं। पक्कै पनि गोकुलजी, यहाँहरूले गर्नुभएको कामको मूल्याङ्कन गैंडाकोटवासीहरूले निकै नै महत्वपूर्णका साथमा मूल्याङ्कन गरिरहनु भएको छ। यहाँहरूको कामको लागि हामी पनि उच्च सम्मान गर्छौं। अब हामी थोरै समय छ, यही बीचमा तपाईसँग पनि कुराकानी गर्ने कोसिस गर्यौं, अन्य हाम्रा आफन्तजनका विचारहरू हामीले कोसिस गर्यौं र म तपाईलाई 270 घर परिवारलाई हामीले प्रत्यक्ष राहत पनि वितरण गरिसकेका छौं। त्यो तपाईका अन्य विषयवस्तुहरू तपाईसँग फेरि पनि कुराकानी गर्नेछौं। अब आज हामी यो किसिमको एक समस्यामा छौं, तपाईहरुले मलमपट्टी लगाउने काम गर्नु भएको छ। अब सरकारले के गर्नु पर्ला, सरकारले के विकल्प दिनुपर्छ, सरकारलाई यहाँको सुझाव चाहिँ के रहन्छ? सबभन्दा पहिला मैले सरकारलाई र स्थानीय निकायलाई र प्रशासनलाई तीनैवटा निकायलाई एकैचोटि मेरो सुझाव छ कि हामीहरूले यसरी यो जनताहरूलाई भोट खाने बेलामा हामीले हात जोड्दै घर घरमा जाने, जब जनतालाई आपत पर्छ त्यो बेलामा चाहिँ हामीहरू कोही पनि नबोल्ने, राज्य निरीह हुने, स्थानीय सरकार निरीह हुने, प्रदेश सरकार निरीह हुने, फेरि उहाँहरूले हामीले गरिरहेका छौं भनेर फेरि उहाँहरूले चाहिँ मिडियाबाजी गर्ने। यदि गरिरहेको भएदेखि अहिले बाटोमा मान्छेहरूको विचल्य हुन्थेन। त्यसैले मैले के भन्न चाहन्छु भने हामीले मोटामोटी हिसाब गरियो, साँच्चै नै भन्ने हो भने लकडाउनलाई 3 दिनसम्म केही खुकुलो गरियोस्। खुकुलो यो मानेमा गरियोस् कि यात्रुहरूलाई घरसम्म पुर्याउनको निमित्त साधनको व्यवस्था गरियोस्। यदि त्यो साधनको व्यवस्था रिस्क हुन्छ भने करिब 10 करोड रुपियाँ राज्यले लगानी गर्यो साइकलमा भने, एउटा गाउँपालिकाले 20 वटा साइकल परिचालन गर्यो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मा 10 करोड राज्यको लगानीले मान्छे 3 दिनभित्रमा घर पुग्ने विकल्प हामीसँग छ। यो
हामी प्रमाणित गर्यौं किनकि तपाईको 20 किलोमिटरको दूरी मान्छेले 45 मिनेटमा पार गर्यो। त्यो कारणले गर्दाखेरि यदि बसमा खतरा हुन्छ भने यो साइकलको व्यवस्था पनि मेचुटी महाकाली अथवा काठमाडौँ डडेलधुरा कुन कुन ठाउँमा हुन्छ हाम्रो स्थानीय सरकारहरू देशभरि छ। त्यो कारणले गर्दा यो व्यवस्थालाई सरकारले अंगालोस् र यसरी जनतालाई दुःख दिन पाइदैन र मान्छे क्वारेन्टाइनमा छ उसलाई खाना लाउनको पनि सुविधा छैन, औषधिको पनि सुविधा छैन, व्यापक क्वारेन्टाइनबाट भागेको पनि कुरा आइरहेछ। त्यो कारणले गर्दा अलिकति राज्य र स्थानीय सरकार यसमा चाहिँ अलिकति चासोको साथ हेर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। पक्कै पनि धेरै धन्यवाद छ गोकुलजी, यहाँहरूको यो अभियानले अझ सार्थकता पाओस्, अझ सफलता हासिल गरोस्। दुःखमा परेका व्यक्तिहरूलाई यहाँले साथ दिनुभएको छ, धेरै धन्यवाद छ। र यहाँहरू काम गर्दै गर्दा सुरक्षित रहेर गर्नुहोला। यो महामारीको समयमा काम गर्दै हुनुहुन्छ, विपत्तिमा मलमपट्टि लगाउने काम गर्नुभएको छ, सुरक्षित रहनुहोला यो आग्रह गर्छु। र कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, धेरै धन्यवाद छ गोकुलजी। धन्यवाद यहाँको विजय एफएम 101.6 मेगाहर्ज र सम्पूर्ण तपाईहरुको परिवारलाई। उहाँ हुनुहुन्थ्यो गोकुल सापकोटा, जो विपदमा हामी अभियानका संयोजक हुनुहुन्थ्यो। उहाँसँग छोटो कुराकानी गर्यौं र विशेष गरी उहाँले गरेको अभियानको विषयमा कुराकानी गर्यौं र धेरै धन्यवाद म दिन चाहन्छु गोकुलजीलाई। यहाँहरूले गरेको कामको मूल्याङ्कनको धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छु यहाँहरूले गरेको कामको। र हामी निकै अन्त्यमा छौं, केही कमेन्टहरू छन्, धेरैजना आफन्तका कमेन्टहरू छन्। कमेन्टहरूलाई यति बेला म सरसर्ती लिन्छु, त्यसपछि बिदा माग्नुपर्छ भन्ने जानकारी पुष्करजीले गराइसक्नु भएको छ। एसपी बाराकोटीजीको कमेन्ट छ, सरकार लाटो बहिरो अनि निकममा भएपछि कसको के लाग्छ? प्रतिपक्षी नेपाली कांग्रेसले भनेको भनै छ, सरकार टेर पुच्छर लाउँदैन, नालायक सरकार को होतिहारा काम भन्ने कमेन्ट गर्नु भएको छ। यहाँको कमेन्टको लागि धन्यवाद छ। त्यस्तै गरी दिनेश कण्डेलजीको कमेन्ट पनि छ, सीमित स्रोत साधनमा त्यो पनि मागेर चल्नुपर्ने हाम्रा जस्ता गरिब देशले उत्पाती सहयोग गर्न त सक्दैनन्, तर पनि सक्ने जति सहयोग नगर्नु अत्यन्तै दुःखदायी छ भन्ने किसिमको कमेन्ट गर्नुभएको छ दिनेश कण्डेलजीले। यहाँलाई पनि धेरै धन्यवाद छ। आज म सबैजनाका केही प्रतिनिधिमूलक कमेन्टहरू मात्र लिन्छु, समय निकै छोटो भएको कारण यहाँ सबैजना कमेन्ट गर्नुहुने साथीहरूप्रति म क्षमा प्रार्थी छु। आज सबैजनाको कमेन्ट सबै कमेन्ट लिन सकिनँ, म यो प्रति म सुरुमा नै म क्षमा प्रार्थी छु। र एकलिस्ट सबैजना कमेन्ट गर्नुभएको सबै साथीहरूको कमेन्टलाई भने म लिख्ने कोसिस गर्छु। नानी बिबुजीको कमेन्ट छ, एकै दिनमा 14 जना संक्रमितको खबर दुःखले दुखित बनायो, सरकारले पैदल यात्रा गर्न दिएर कुरो बिग्रियो कि क्या हो भन्ने किसिमको कमेन्ट गर्नुभएको छ। नानी बिबुजीलाई पनि यहाँको कमेन्टको लागि धेरै धन्यवाद छ। पौडेल विमलजीको कमेन्ट आएको छ, स्वयं हामी नै गैर जिम्मेवार बन्यौं जस्तो लाग्छ, यस्तो विषम परिस्थितिमा सरकारले लकडाउन गरे पश्चात पनि हुल्का हुल हिँड्यौं, समस्या छ बसेको ठाउँमा काम बन्द भएपछि खानेकुराको अभाव भयो, तर यसरी हिँड्नुभन्दा आफू रहेकै ठाउँमा बसेर खानाका लागि अन्य विकल्पहरू गर्नु पर्थ्यो कि भन्ने किसिमको कमेन्ट पौडेल विमलजीले गर्नुभएको छ। टीकाराम घिमिरेजीको कमेन्ट आएको छ, यो महाविपत्ति हो, यो समयमा सरकारलाई मात्र दोष लगाएर हुँदैन, अर्थात सरकारको विरोध र गुटकट तथा निषेधको राजनीतिले विपत्ति टर्नेवाला छैन। यदि राज्य र पैसाले यो समस्या समाधान हुने भए अमेरिका, युरोप र एसियाकै शक्ति राष्ट्रहरू आजको स्थितिमा आउने थिएनन् भन्ने किसिमको कमेन्ट गर्नुभएको छ। टीकाराम घिमिरेजीको कमेन्टलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी अर्को कमेन्ट आएको छ, विवेक बाबुजीको कमेन्टलाई पनि म लेख्छु। विवेक बाबुजीले लेख्नुहुन्छ, सके खाद्यान्नको व्यवस्था गराइदिने, नसके गाडीको व्यवस्था गरेर सुरक्षित स्थानमा पुर्याउने काम गर्नुपर्छ भन्ने किसिमको कमेन्ट विवेक बाबुजीले गर्नुभएको छ। धेरै धन्यवाद छ। त्यस्तै गरी अर्को कमेन्ट आएको छ, विराट सापकोटाजीको पनि कमेन्ट छ, राजनीति यहाँ लुटका लागि हुन्छ, मानवताका लागि मानवता पैसासँग तुलना गरेर देशमा भ्रष्टाचार चरम भएको छ भन्ने किसिमको कमेन्ट विराट सापकोटाजीले गर्नुभएको छ। त्यस्तै गरी जगन्नाथ खनालजीको पनि कमेन्ट छ, बिचलीमा परेका नागरिकहरूलाई कोरोनाबाट सुरक्षित हुनु र जीवनको उचित व्यवस्थापन गरी सहयोग गर्नुपर्ने दायित्वबाट सरकार र राजनीतिक दलहरू पन्छिन मिल्दैन भन्ने किसिमको कमेन्ट लेख्नु भएको छ। आचार्य शंकरजीको कमेन्ट पनि आएको छ, आचार्य शंकरजीले सरकारले गरेका विभिन्न कामहरूको विषयमा पनि हेर्नुपर्ने किसिमको कुराहरू लेख्नु भएको छ। राहत नदिए सरकार खोइ भन्ने, राहत दिए नाटक भयो भन्ने, हिँड्न दिए लकडाउन खोइ भन्ने, लकडाउन गरे घर जान देऊ भन्ने लगायतका कार्यहरू गरेर सरकारको विरोध गर्नु हुँदैन भन्ने किसिमको आशय लेख्नु भएको छ शंकर आचार्यजीले भने। अन्त्यमा एउटा कमेन्ट लेख्छु, नारायण शर्माजीको कमेन्ट छ, लेख्नुहुन्छ, अरूभन्दा नि गैंडाकोट नगर प्रमुखले गरेको भूमिकाप्रति मलाई प्रश्न गर्न मन लाग्यो भन्ने किसिमको कमेन्ट लेख्नु भएको छ नारायण शर्माजीले। र उहाँले इलाका प्रहरीलाई यो लकडाउनको समयमा गाडी दिएको भन्दा पैदल यात्रीहरूलाई आफ्नो गन्तव्यमा पुर्याउनका लागि त्यो गाडी प्रयोग गर्न सकिने थियो कि त्यसमा चाहिँ नगरपालिकाले सोच्नुपर्ने हो कि भन्ने किसिमको र भन्ने आशयको कमेन्ट नारायण शर्माजीले गर्नुभएको छ। सबैजनालाई धेरै धन्यवाद छ। आज हामी धेरैजना आफन्तसँग कुराकानी गर्ने कोसिस गरेका छौँ, तर यद्यपि सकेनौँ, यसका लागि क्षमा प्रार्थी छौँ। तपाईँहरू सबैजनाको कमेन्टलाई लेख्ने कोसिस गरेको
गरेको थिएँ, कतिपयका कमेन्टहरू लिन सकिनँ, यसको लागि पनि म क्षमा प्रार्थी छु। फोन गर्नुहुने तपाईँ सबैजनालाई धेरै धन्यवाद छ, कमेन्ट गर्नुहुने सबैजनालाई धेरै धन्यवाद छ। सँगसँगै आज हामीले कार्यक्रमको बीचमा नै विपदमा हामी अभियानका संयोजक गोकुल सापकोटाजीसँग पनि गैंडाकोटमा गरेको विपदमा अभियानको विषयमा रहेर पनि कुराकानी गर्यौं। यो जानकारीको लागि गोकुलजीलाई पनि धेरै धन्यवाद छ। समग्र रूपमा हामीलाई आफ्नो ठाउँबाट सहयोग गर्नुहुने सबैजनालाई धेरै धन्यवाद छ, धेरै आभारी छु। अर्को हप्ता नयाँ विषयका साथमा तपाईँका विचारहरू बुझ्न आउने बाचाका साथ प्राविधिक कक्षका सबै रेडियोका प्राविधिक साथीहरूलाई धेरै धन्यवाद भन्दै अर्को हप्तासम्मको लागि अजय पौडेल पनि तपाईँसँग छुट्टिने अनुमति चाहन्छु। तपाईँको साता शुभ रहोस्। नमस्कार। कोरोना भाइरस कोभिड-19बाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ। व्यक्तिगत सरसफाई र आचरणमा विशेष ध्यान देऊ। सकेसम्म घर बाहिर ननिस्कौं। पैसाको कारोबार गर्दा सकेसम्म डिजिटल बैंकिङ सेवाको प्रयोग गरौं। बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेड गैंडाकोटद्वारा जनहितमा जारी सन्देश। यस्तो सोच उस्तो सोच केही नयाँ सोच राख, जिन्दगीको चुनौतीलाई मात दिने सोच राख, अघि बढ्दै लाइफमा रम्दै जिन्दगीको पलमा अझै धेरै खुसी गर। म्युजिक सुना झुमा झुमा